रहेको यस सोहोरपुर नगरपालिकाले आज 11 वर्षमा प्रवेश गरिरहँदा, 10 वर्ष पुरा गरेर प्रवेश गरिरहँदा हामीले विगतका नगरपालिकाका कामहरू, विगतका भएका विभिन्न विकास निर्माणका कामहरू, नीतिगत ढङ्गले विकासका हिसाबले अन्य सबै ठाउँहरूको समीक्षा गर्दै भविष्यमा सोहोरपुरलाई कसरी फेरि पनि यो देशको एउटा समृद्ध नगरपालिका बनाउने, फेरि पनि यो लुम्बिनी प्रदेशको समृद्ध नगरपालिका बनाउने, कसरी यो मध्य तथा सुदूरपश्चिम अथवा कर्णाली सुदूरपश्चिम र लुम्बिनी प्रदेशको समृद्ध नगरपालिका बनाउने भन्ने सन्दर्भमा हामी सबैले एउटा नयाँ सोचका साथ, नवीनतम सोचका साथ सम्पूर्ण यहाँका राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, सम्पूर्ण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा आबद्ध महानुभावहरूले एकपटक सोच्नु पर्नेछ कि यो हाम्रो नगरपालिका हो, यो हामीले बनाउनु पर्नेछ। अरू कसैलाई दोष दिएर, अरू कसैलाई आरोप प्रत्यारोप गरेर होइन, हामी सबैले आफ्नो ठाउँबाट, म जुन ठाउँमा छु त्यस ठाउँबाट म मेरो नगरपालिका बनाउँछु, म मेरो सहर बनाउँछु, म मेरो सहरलाई समृद्ध बनाउँछु, विकासका हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले, संस्कृतिका हिसाबले, सम्पूर्ण हिसाबमा म मेरो नगरपालिका बनाउँछु भन्ने सोचका साथ अगाडि बढ्न सक्यौँ भने यो नगरपालिका बन्छ, बनाउन सक्छौँ। त्यसो भएर मैले धेरै लामो कुरा गरेँ, यहाँ उपले 3 मिनट भन्नुभएको छ, मैले यही सबैले सङ्कल्प गरौँ, यही सबैले प्रण गरौँ, विगतको समीक्षा गरौँ, नयाँ कामको योजना बनाउँ, यो समृद्ध नगरपालिका बनाउने योजनाका साथ अगाडि बढौँ भन्ने शुभकामना सहित स्वास्थ्य बनाइलाई अनुमति चाहन्छु। धन्यवाद।